दर्शकवृन्द, मैले यो थुम्सीनिर बन्दै गरेको यो पुल देखाएँ, जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको गैँडाकोट नजिकैको थुम्सीमा बन्दै गरेको यो पुल। र अब अर्को पुल देखाउनतर्फ लाग्दैछु, जुन अगाडितिर लाग्दैछु। अगाडिको अवस्था कस्तो छ र त्यो पुल कतिसम्म बनेको छ त्यो देखाउनतर्फ म लाग्दैछु। अब अगाडि बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको गैँडाकोटको थुम्सीनिरको यो पुलको दोस्रो पुल म तपाईँलाई देखाउँदैछु यति बेला, र तपाईँलाई यो दृश्य देखाउँदैछु। हेर्नुहोस्, निर्माण यहाँसम्म भएको छ र यहाँनिर पहिलो पुलभन्दा यो पुल दोस्रो पुलले अलिकति यहाँनिर फिलिङको काम चाहिँ भइसकेको छ। म सजिलै तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर फिलिङको काम यो पनि भइरहेको छ, माटो भर्ने काम हुँदैछ। अब केही दिनमै केही समयमै यो पुलबाट पनि गाडी चल्ने आवत जावत गर्ने भयो भने चाहिँ यहाँनिरको यो डाइभर्सनबाट मुक्त हुनेछ यातायात, र एकदम जोखिमपूर्ण डाइभर्सन रहेको छ। यो डाइभर्सन तपाईँले जुन देखिराख्नु भएको छ यो निकै जोखिमपूर्ण छ। वान वेको डाइभर्सन छ र पानी आउने बित्तिकै यो भत्किने डाइभर्सन हो। तर यति बेला भने अब यो पुलको निर्माणको अवस्था यहाँसम्म पुगिसक्यो हुँदाखेरि अब यहाँ माटो फिलिङको काम पनि हुँदैछ, र जब माटो फिलिङ भइसकेपछि गाडी यातायात यो बाटोबाट अथवा यो पुलबाट आवत जावत गर्न सक्नेछ। र जुन मैले पहिलो भिडियोमा देखाएँ जहाँ यो पहिलो पुलबाट गाडी यातायात आवत जावत गर्दैछ भने अब यो पुल पनि निर्माण हुने बित्तिकै यहाँबाट पनि आवत जावत गर्न सजिलै हुनेछ। र यो यति बेला भने यो डाइभर्सनको अवस्था हो। यसरी यो डाइभर्सन वान वेमा डाइभर्सन छ, जुन गाडीलाई निकै समस्या छ यहाँबाट आवत जावत गर्नको लागि। र यो म देखाइरहेको छु बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको निर्माण भइरहेको यो विभिन्न पुलको अवस्था, जुन गैँडाकोटमा रहेको थुम्सीनिरको यो पुलहरूको अवस्था म यति बेला देखाइरहेको छु। अब भने अगाडितिर जुन निर्माण भइरहेको छ यो अवस्था पनि देखाउनेछु। र आज बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको थुम्सीनिर बन्दै गरेको विभिन्न पुलहरूको अवस्था म देखाइरहेको छु, भने त्यसै गरी बाटोको अवस्था पनि देखाइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। अब लागौँ अगाडिपट्टि। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ धमाधम यहाँ माटो फिलिङको काम भइरहेको छ। सम्याउने काम, बनाउने काम, सबै काम भइरहेको छ। यो थुम्सीको पुलहरू यसरी निर्माणहरू भइरहेको छ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। र यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो अवस्था म देखाइरहेको छु, जुन पुलको अवस्था अथवा पुल निर्माणहरू यसरी भइरहेको छ। यहाँनिर भने तपाईँले माटो फिलिङ भइसकेको देख्न सक्नुहुन्छ। यो ठाउँमा यसरी माटो फिलिङ भइसकेको अवस्था हो। र त्यसै गरी यहाँनिर म यो दृश्यहरू देखाइरहेको छु, जुन यो पुलको अवस्था र पछिल्लो समय जुन यहाँनिर निर्माणले केही गति पाएको छ र जुन गतिको अवस्थामा यो देखाइरहेको छु।
ए गाडी यही लाइनको निर्माणकै ए जे होस् अहिले तपाईँले हेर्दा गति लिएको छ नि कामले एकदम गति लिएको पहिला एकदम कच्चा गतिमा थियो होइन पहिला कच्चा गर्थ्यो अहिले चाहिँ एकदम रफ्तारमा छ अहिले ल अब यो सामान चाहिँ अहिले बनाउन उता लिएर जाने यो बिग्रियो यो यहाँ काम सक्यो अब यहाँ 9 नम्बर 10 नम्बरमा लिएर जाने अब यो कहाँनिर यो चाहिँ चल्ने बाटो पनि भइसकेको छ तलतिर हो गाडी पुल बाटो चलिरहेको छ भइरहेको उता 11-12 तिर भयो यो अलिकति समय लाग्छ यो चाहिँ दर्शकवृन्द बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत गैँडाकोटको थुम्सीमा निर्माण भइरहेका यी पुलहरूको दृश्य म आज देखाइरहेको छु जुन यहाँनिर 3वटा ठुल्ठुला पुलहरू छन् र 3वटा पुलको अवस्था म आज देखाइरहेको छु र यो अवस्था हो र जुन 3वटा पुलमध्ये यो एउटा अर्को पुल हो र यसै गरी म अझ तेस्रो पुलको अवस्था पनि देखाउने छु र यति बेला म यो पुल देखाइरहेको छु पुलको दृश्य तपाईँले यहाँ सहजै देख्न सक्नुहुन्छ यसरी थुम्सीको पुल निर्माण हुँदैछ धमाधम र यो धमाधम निर्माण भइसकेपछि अब भने यातायात अथवा गाडीहरू डाइभर्सनबाट हिँड्न पर्ने छैन र यसरी भइरहेको छ निर्माणहरू म तपाईँलाई यो देखाइरहेको छु यी दृश्यहरू धमाधम यसरी बन्दैछ होइन यसरी निर्माणहरू भइरहेको छ जुन यहाँनिर माटोको फिलिङ काम र सम्याउने काम र त्यसै गरी यो सबै यसरी चाहिँ जाली बुनेर मजाले बनाउँदैछ यो अवस्था यो थुम्सीको पुल हो र पुलको अवस्था म तपाईँलाई देखाइरहेको छु यति बेला र विभिन्न यहाँनिर 3वटा ठुला पुलहरू छन् जुन 3 नैवटा ठुला पुलको अवस्था म आजको भिडियोमा देखाइरहेको छु जुन यो अवस्थासम्म निर्माण भइसकेको छ र थुम्सीको यो अर्को पुल जुन पुलको अवस्था म देखाइरहेको छु र यसपछि अगाडिपट्टि पनि अर्को पुल बनिसकेको छ र त्यहाँको अवस्था कस्तो छ त्यो पनि आजको भिडियोमा देखाउनेछु भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसरी यो निर्माण भइरहेको अवस्थालाई आज भने म यहाँ देखाइरहेको छु